दुख नगर्ने सुख हुँदैन रहेछ नि त के गर्नु त दुःख आसी छ सबैजनाले कोही कराउँछ कोही डा हुन्छ आफ्नो आफ्नो दुःख गरेर खायो नि के गर्नु त हप्तामा एक दुईचोटि आइरहन्छु यहाँतिर आए बेला लगिहाल्छु दिदी नमस्ते नमस्ते हजुर कति वर्ष भयो यहाँ बस्नुभएको अब छ पुगेर सात महिना यहाँ बस्नुहुन्छ झरी बिजोग छ नि झरी आउँदाखेरि बिजोग हुन्छ अनि सबैजना नजाउ भन्छ एकदम हुन्छ के गर्नु हजुर हजुरको नाम चाहिँ अनि घर पहिला कहाँ थियो मेरो घर रामेछापै हो खास गरी रामेछाप मन्थली माइत मन्थली शुभ नाम हजुरको मेरो सावित्री तामाङ जस्तो अहिले यहाँ सिजन मकैको सिजन छ होइन वर्षमा कति महिना त्यो मकै बेच्नुहुन्छ सिजन बिसन्चमा ल्याउनु पर्छ के गर्नुहुन्छ हजुर मकै हुँदो पनि नहुँदो पनि तिनीहरूले खोजेरै ल्याउनु पर्छ बाह्रै महिना ल्याउ भन्नुपर्छ एउटा मकैको चाहिँ कति राख्नु भएको छ 25 रुपियाँ 30 रुपियाँ उहाँबाट ल्याउँछ अलिअलि दिनमा कतिवटा जान्छ मकै मकै 60-70-80 रुपियाँ त्यति हजुर घरमा चाहिँ को को हुनुहुन्छ घरमा सासु छ छोरी छ सासु छोरी अनि ऊ छ ओ सासु 82 वर्षको छ मकै पोलेरै आफ्नो सासु परिवार पाल्नु भएको छ पाल्दैछ अहिलेसम्म दुःखै छ छोरा छोरी चाहिँ के गर्नुहुन्छ हजुर छोराले प्रोजेक्ट चलाउँछ जेठोले अर्को छोरा जापानतिर जापान पठाउनु भयो पढाउने यही मकै बेचेर है कहिले उसले उतैबाटै कमाउँछ होइन सुरुमा पठाउँदा चाहिँ तपाईँले मकै गाडी चल त्यो लाइसेन्स झिक्दै पनि मकै बेचेरै बाउले क्यारियर बनाइदिनु भयो हजुरले बाउ छ बाउले पनि कमाउँछ अलिअलि बिमारी छ क्या म चाहिँ बिमारी बुवाको त ल्याउ नाम बुवाको चाहिँ छोराको एउटा जेठोको सुभाष कान्छीको यमुना छोरीको अर्कोको टिका टिके तपाईँको अघि पनि अरू मान्छेलाई सोधेको थियौँ होइन हजुरको मकै एकदमै मिठो रहेछ कसरी मान्छेलाई आकर्षित गर्नुभयो र म के जान्नु म जान्दैन के गर्नु त मैले हामीले पनि चाखेका थियौँ यहाँको मकैको टेस्ट अलिक डिफ्रेन्ट रहेछ अन्त भन्दा राम्रो रहेछ क्या कसरी पोल्नुहुन्छ दिदी खै के हो त्यसै गरी पोल्ने पोलै ढङ्ग चाहिन्छ ढङ्ग चाहिन्छ क्या पोलै राम्ररी चाहिन्छ पोल्दाखेरि राम्ररी पोलेर दिनुपर्छ मान्छेलाई पेट नदुखोस् रेगुलर यहाँ मकै खाना आउने पनि हुनुहुन्छ है जहिले पनि आउँछ टुट्दैन त्यसलाई शनिबार पनि दिनुपर्छ बिदाको दिन पनि मकै खानै पर्छ उनीहरूलाई 8 घोका 10 घोका लानै पर्छ तपाईँको बाटो खुल्ला बाटोमा बोल्नु भएको छ दुःख चाहिँ कस्तो छ दिदी यसमा दुःख छ नि दुःख नगर्ने सुख हुँदैन रहेछ नि त के गर्नु त दुःखासी छ सबैजनाले कोही कराउँछ कोही डा हुन्छ मान्छे यस्तो चलेको कुनै एउटा टहरा बनाएर बस्नु मन छैन दिदी छ नि कसले बनाइदिनु दुःखासीलाई ए त्यसलाई त वर्षै दिन लखाडु भन्छ मान्छेले राम्रो चलेको देखेर डा गर्छ क्या राम्रो देखेको छ अनि यो बाटोमा छ यस्तो नगरपालिकाले चाहिँ दुःख दिन्छ दिँदैन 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 खोइ दिएको छैन अझसम्म यो बरुवाहरू च्यापेहरूले चाहिँ रिस गर्छ सिद्धि माग्छ ऊ धुवा भयो भन्छ हाकिमहरूले त केही भनेको छैन राम्रो छ क्या हाकिमले त अनि केही भनेको छैन अझसम्म दाउरा ल्याइदिन्छु बरु र बुढी लु पोल जस्तो यहाँ नजिक हाकिमले दाउरा दिनुहुन्छ दाउरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ दिदी टेकुबाट यस्तो फ्रेस मकै यहाँ काठमाडौँमा पाइँदैन होइन मकै चाहिँ हजुरले कहाँबाट ल्याउनुहुन्छ म कालीमेटबाट हो दाइहरू छ क्या पहिलेको उस साउहरू छ त्यही साउहरूले ल्याउँछ दाइहरूले ल्याइदिन्छ पहिले चिन पहिले गाह्रो गाह्रो भयो अहिले अलिक सजिलो जस्तो भयो पपुलर भइसक्यो होइन अहिले पनि गाह्रै छ घाम पानी भन्नु पाउँदैन कुनैले पनि ऊ गर्दैन आफ्नो आफ्नो दुःख गरेर खायो नि के गर्नु त
दिनभरि धुवा बस्नुहुन्छ, धुवाले असर गर्दैन दिदी? गर्दैन, के गर्नु, गरे पनि के गर्नु त, कमाउनु परिहाल्यो, खानु परिहाल्यो। पाँच अम्लो जोड्नुलाई निकै गाह्रो हुन्छ। बिहान कति बजेदेखि जस्तो मकै ल्याउने, दाउरा ल्याउने, कति बजे उठ्नुहुन्छ र कति बजे खट्नुहुन्छ? म बिहान पाँच बजेदेखि खट्ने। मकैले जानुहुन्छ नि? अँ, जाँदैन, यहीँ आउँछ मकै, मेरो मकै यहीँ आउँछ, सबैजना मकै लिन आइहाल्छ। हो, माथि काँचो बेच्ने अलिअलि 200-300 बिहान काँचो, यही काँचो अँ बेच्छ, माथि बिच्छ, चम्सिकेलमा बिच्छ, काँचो बिक्छ, चम्सिकेलमा काँचो बिक्छ, यहाँ पाकेको बिक्ने, काँचो पाकेको। सुरुवातमा यो पेसामा कसरी लाग्नु दि? हजुर, सुरुमा चाहिँ कसरी मकै पोल्ने पेसामा लाग्नु? आमाज्यूले सिकाएको, आमाज्यूले खरिबटमा, आमाज्यू यतै भयो, बुढाको ड्युटी थियो नि यतै। के गर्नुहुन्छ? बुढा सिगरेट गार्ड, अफिसमा, उसमा ब्याङ्कतिर पहिले बुढा। आमा बुवा छ, 80 वर्षको बुवा छ। 80 वर्षको बुवा, आमा कति वर्ष? आमा 70 वर्ष। 70 वर्ष। कहिले धानेको छ? अँ, घर पनि छ, सबै छ। मन्थलीमा बिल्डिङ घर छ माइतेको, अँ, काउन्टरको हाकिम छ भाइ, ठुलो जेठ भाइ, गाडी छ, आमा बाउ घरमै हुनुहुन्छ। धेरैमा मकै कति जान्छ दिदी? धेरै गएको दिनमा चाहिँ जान्छ नि 60-70-80 भयो जान्छ। जस्तो कि दिदी, होइन, यस्तो बाटोमा यस्तो सामानहरू राख्दाखेरि होइन, मकै पोल्दा अथवा व्यवसाय गर्दा नि मान्छेले हेप्ने यस्तो गरिन्छ, तपाईँले त्यस्तो सामना गर्नु पऱ्यो कि परेन? परे नि, परे परे नि, कति गाली गर्छ, कति ऊ गर्छ, यतैतिर टोलतिरकै गर्छ, त्यस्तै गर्छ। जस्तो आफ्नो पेसासँग लजाउनु भएन? अँ, हुँदैन, लजाएर कहिले हुन्छ त, दुःख गरेर खानुपर्छ, लजाएर हुन्छ त, चोर्नु पो हुँदैन त, चोर्नु पो हुँदैन, ढाट हुँदैन, मान्छेले झुटो बोल्नु हुँदैन, काम सानो ठुलो हुँदैन। जस्तो कि दिदी, पछिल्लो समयमा धेरै युवाहरू विदेशतिर जान्छन्, उनीहरूले के भन्नुहुन्छ? उनीहरू त जाने, कमाउनु जाने भन्छ, नेपालमा के गर्न सकिन्छ? सकिहाल्छ, यस्तो दुःख गर्नुपर्छ नेपालमा, लजाउनु भएन, अँ, लजाउनु भएन, भर्छ कि मान्छे उ गर्नु भएन, नास्ता खेल्नु भएन, राम्ररी हिँड्नु पर्यो, यो पुरुष हो यो महिला होस्। जस्तो कि दिदी, हाम्रो भिडियो हेरेर होइन, अरू मकै आउँ खान आउन चाहनेलाई यहाँ लोकेसन बताइदिनुहोस् न, यो कहाँनिर एक्ज्याक्टली तपाईँको? है, म जान्दैन नि, जान्दैन। झम्सिखेलको ब्रिटिस कलेज अगाडि है? अगाडि, ब्रिटिस कलेज अगाडि, अगाडि। जस्तो अरूलाई पनि यहाँ मकै खानु, टेस्ट खानु लाउने भन्नुहुन्छ? हो, सबै आउँछ क्या, सबै पोखरादेखि आउँछ, कुखुरादेखि पनि आउँछ है? आउँछ, ए, सबै आउँछ। 7 वर्ष भयो क्या यसपालि, 6 पुगेर 7 हिँड्यौँ, अनि हामी भोकै हिँड्छ हुँदैन भन्छ, आउँछ मान्छे, कार रोकी रोकी आउँछ, जे होस् के राख्नु भएको छ र मकैमा त केही पनि राखेको छैन मैले अस्तिसम्म, आफ्नो हात गुण, आफ्नो बोली वचन, आफ्नो दुःख, आफ्नो ऊ गरेर ऊ गर्छ, आफ्नो राम्रो चाहियो, सामान राम्रो चाहिन्छ, बोली वचन राम्रो चाहिन्छ, नजाउ छ छैन भन्नु हुँदैन, मान्छेले खानुपर्छ भन्छ, लु खाएर जाउ भन्नुपर्छ, एक दुई शब्द भन्नुपर्छ, मान्छेले झिटो बोल्नु हुँदैन, चोरेर खानु हुँदैन। दिदीलाई धेरै धेरै धन्यवाद है, अन्तर गर्दा दिनु। हुन्छ, ल ल ल, हुन्छ भा, धन्यवादै छ भाइ, नमस्ते। ल ल, थ्याङ्क यू, यहीँ हो मेरो घर, मकै खानु आउनु मिठो लाग्छ भा। हप्तामा कतिचोटि आउनुहुन्छ? हप्तामा 1-2 आइरहन्छु, यहाँतिर आएर लगिहाल्छु। कति मकै लानुहुन्छ तपाईँले? 100 लानुहुन्छ है? ल भाइ ल, मिठो लाग्छ हजुरलाई? मिठो लाग्छ, मलाई घरमा पकाएको जति पोलेको जति गएर मलाई त पेल्नु दाँत छैन है, पेलेर खानु छोरीलाई पनि यहाँ खान आउनु भन्नुहुन्छ? ल ल ल, भन्नुहुन्छ अरू मान्छेलाई भनिन्छु, सबैलाई भन्छु, यहाँ मिठो ल्याउनुहुन्छ, हरे मकै ताजा ल्याउनुहुन्छ भनिहाल्छु नि। नमस्ते, मकै खान आउनु भएको? मकै लिन आएको, म यहीँनिर अफिस छ,
के छ यस्तो यहाँ मकै केले ताने हजुरलाई मकै यहाँको एक त बोली पनि मिठो छ अनि मकै पनि त्यतिकै मिठो ल्याउनुहुन्छ राम्रोसँग पोलेर दिनुहुन्छ होइन अन्त चाहिँ काँचो काँचो हुन्छ होइन उहाँ चाहिँ मजाले काँचो कहिल्यै हुँदैन यस्तो राम्रोसँग पोलेर दिनुहुन्छ उहाँले होइन एकदम राम्रोसँग राम्रो मिठो लाग्छ अरूलाई पनि यो भिडियो हेरेलाई रिफर गर्नुहुन्छ सबैजना आएर खानुभयो हुन्छ यो दिदीकोमा म त कति भन्छु यहाँ नजानु बिदा नलिनु बस्नु भनेर होइन अनि राम्रोसँग दुःख गरेर छ अब विकमा कतिचोटि आउनुहुन्छ यहाँ म त दिनको एउटा नखाइ त मलाई चित्तै बुझ्दैन भोलि पनि यति मिठो छ अनि मकै पनि मिठो छ यहीँ फुल्चोकबाट यहाँको मकै एकदम मिठो छ अनि मेठी यहाँको मकै चाहिँ कस्तो रहेछ भने अन्तभन्दा ताजा तातो आज आजै ल्याउने अनि त्यही भएर यहाँको हामी अन्त किन्दैनौँ यहीँ खिच्छौँ किन्दाखेरि बाटोमा जाने किनेर खाने यहीँको हाम्रो हजुर नमस्ते नमस्ते दाइ यहाँ बुढीआमाले मकै पोल्नुहुन्छ धेरै भयो यहाँ त 8-10 वर्ष भयो हामीले देखेको यहाँको राम्रो पनि छ अन्तभन्दा मिलाएर पनि दिनुहुन्छ म गोकर्णबाट मेरो ड्युटी चाहिँ यहाँ हो समितमा अनिखेर यहाँ जहिले पनि हामी लिन आइरहन्छौँ मकैको विशेषता ताजा छ तर स्वाद पनि छ अन्त बासी हुन्छ तर तपाईँ त्यो भाँचेको कति दिनको हुन्छ यहाँ त आमा सधैँ ताजै लिएर आउनुहुन्छ अनि यहाँको धेरै राम्रो छ अरूलाई पनि रिफर गर्नुहुन्छ है मकै उहाँको लागि धेरै जस्तो सबैजना यहीँ बुढी आमाकोमा आएर मकै खाइदिनुहोस् होला भन्ने म रिक्वेस्ट गर्दछु हजुरले यहाँ थोरै लोकेसन बताइदिनुहोस् न डिटेल हामी यहाँ त्यति लोकेसन थाहा छैन होइन आमाले बताउनु सक्नु भएन हजुरले यो मकै पाउने ठाउँको डिटेल बताइदिनुहोस् न थोरै लोकेसन यहाँको ठाउँ हो झम्सीखेल झम्सीखेल तपाईँको झम्सीखेल चोक अगाडि तपाईँको यो अपार्टमेन्ट अगाडि नै छ यहाँ ब्रिटिस कलेज छेउछाउमै हो यहाँ सबैजना आइदिनुहोस् होला उहाँको धेरै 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 मकै बिक्री होस् त्यही छ धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू